र मैले यो साझा लाइनमा चाहिँ पब्लिक टोइलेट गर्न भन्दैछु। अनि यो यो पनि यो रिङ रिङ ल्याउँछु। रिङ यतिकै हो ह? यो रिङ नै रहन्छ। होइन के गर्नु तपाईँहरू, मलाई त आउँदैन। तपाईँ एक दुईवटा थपिदिउँला नि, होइन कतिवटा थप्नु? कति रुपियाँ लाग्छ? अस्थायी हो होइन, अब हल्का केही गरौँला नि, होइन त्यस्तो धेरै खर्च पनि होइन। अब अस्थायी भनेको केही समयको लागि हो, एक वर्ष दुई वर्ष, यहाँको विवाद नमिलिन्जेलसम्म अर्काको जग्गा हो। ए हो त्यसो होइन, के गर्दा राम्रो हुन्छ, के गर्दा सजिलो हुन्छ तपाईँलाई थाहा हुन्छ नि हामीलाई भन्दा। ल जाम त, कति आउनु ल, कति लाग्छ भन्नु त, यति गरेको कति लिनुहुन्छ? यो पब्लिक टोइलेट, सार्वजनिक टोइलेट बनाइदिनु हजुर। बस्नु बस्नु, उसलाई हतार भएछ क भाउजूले। लु को भन्ने, भाउजू भन्ने कि दाई भन्ने? दाम कति ल्याउनु यहाँ? मान्छे बोलाउनु पर्यो, मान्छेमा बोलाइहाल्छ होइन, कुरो गर्ने गर्नु ल। कति भन्नु? के ल भन्नु न भन्नु, कति? यो सार्वजनिक हो क्या, मेरो होइन, निजी होइन, भन्नु। त्यत्रो नभन्नु नि यार, त्यो के चार हजारको, के के चार हजारको, के सर सफाई मात्रै? रिङ पनि बनाइदिने? त्यो के भन्छ, त्यो के भन्छ, मिस्केटीहरू त्यस्तो हालिदिने? होइन के गर्नुपर्छ भनेको, मैले के गर्नुपर्छ ल भन्नु। तपाईँ जानु होइन, तपाईँको अफिस ढिलो भयो, यहीँ यहीँ जानु नि, यहाँ गाडीमा। अनि त्यहाँ टाल्नु पर्यो, त्यो टालेर अनि पुऱ्याइदिनु, पुऱ्याइदिनु दाजुभाइ, पुऱ्याइदिनु ल। अनि अनि त के भन्छ, अनि त खाल्टो खनेर रिङ हाल्नु पर्यो। अनि त्यो हाल्नु पर्यो त कसले हाल्छ? तपाईँले कि अरू मिस्त्री के भन्नु न, त्यो भनेको यहाँ हाल्नु, यहाँ हुन्छ, यहाँ ल भन्नु न भन्नु, के गर्नु? त्यो के भन्छ, त्यो खाल्टो खनेर होइन, अर्को नयाँ खाल्टो, त्यसमा यो मैले हाल्नु पर्यो, यताबाट उता फ्यालिदिनु पर्यो भनेको होइन, पानी हालेर पाइप पहिले क्लियर गरो, अनि त्यहाँ सिमेन्ट बालुवा मुसेर अनि यसलाई टालो। ए त्यो मैले भनेको, ए सबैको चार हजार? अनि यसमा एउटा एउटा रिङ ल्याएर राखिदियो भइहाल्छ। अलिक कम गर्नु नि, अलिक पैसा अलिक कम छ, त्यो त थाहा छ नि मलाई, ढाँटेर लाने होइन, होइन तपाईँलाई मैले दाई भनेर बोलाएको म छोरो, त्यही त एक दिनको बाटो, एक दिनको बाटो मात्रै होइन, सधैँ बाटो हेर्नुपर्छ। कतिसम्म गरिदिनुहुन्छ ल भन्नु? म त के भन्नु, म त त्यो श्रमजीवीलाई ऊ गर्नु कुरा हुँदैन, अब चार हजार भने चारै हजार ओके भन्छु, तर अब के कम हुन्छ कि तपाईँले के ल ल मैले दिएँ ल, म तपाईँलाई दिन्छु, कहिले काम गर्दिनँ म, यहाँ सिजनलाई गएर भन्छु कि यो जग्गाको लागि। त्यो नम्बर कोसँग, तपाईँसँग छ कि भाउजूसँग छ? म फोन गर्छु, तुरन्तै आइहाल्नु है, आज आज होइन भोलि, अहिले म सिजनलाई गएर भन्छु। अनि यसो गर नि त, तिन हजार कुरो भयो होइन, अनि पाँच सय रुपियाँ दिइराख्नु, एक रुपियाँ हुँदैन काम नभई, एक रुपियाँ हुँदैन, भन्नु, मान्छे पनि बोलाउनु पर्यो नि, म फोन गर्छु, मेरै फोन, म तपाईँसँगै हुन्छु, सँगै हुन्छु, म पनि यहीँ हुन्छु। मसँग छ नि त, मसँग तपाईँसित भएर के गर्नु, म उहाँ जाने, जुन मान्छेले बोलाउने त्यो मान्छेसित फोन छैन, त्यो त पैसा पैसा ढाँडेर भाग्ने होइन होइन, म पनि जान्छु, मेरो बाइकमा जाने लिनु क्या,
मेरै बाइकमा जाने बुझ्नु भयो पैसा तपाईँलाई 3000 भन्नु 3000 चोखो हुन्छ अर्को कुरा सुन्नु छोरी किन नपढेको ए छोरी न बिहा भइसक्यो यो कान्छी छोरीको यो कान्छी अघि मैले भेटेको भइसक्यो कहाँ हो ज्वाइँको घर जनकपुर अनि यहाँ कति बस्छ यहाँ ए यहीँ बस्छ यहाँ बसेर एक दुई महिना बसेको त्यो कम्प्युटर मैले कम्प्युटर पढ्नु भनेको छु म नि शुल्क फ्रीमा पढाइदिँदैछु के हुन्छ हुन्छ लु म त्यहाँ भनिदिन्छु भोलि पर्सिदेखि त्यहाँ पठाइहाल्नु पैसा छैन भने म तिर्दिन्छु छ भने कम गरिदिन्छु ल पैसा छैन भाइ भन्नु भने म तिर्दिन्छु हुन्छ नि ल हाम्रो तरह छु ऊ त्यो हरियो चाहिँ सार्जन बिल्डिङ अनि यहाँ अब यहाँ म अघि बिहानदेखि त्यो हाम्रो सरसफाइ कर्मचारीलाई खोज्दै थिएँ हिजैदेखि खोजेको फोन नम्बरै पाइनँ बल्ल बल्ल यहाँ घिम्रे पान पसलमा घर पत्ता लाग्यो त्यहाँबाट म यहाँ यस्तो हुँदै बाटोबाट उता कृषि फारमको तर्रा चोकको फारम कृषि फारमको कर्मचारी अनि छोरी यहाँ छोरी रहेछ यो योगेन्द्र दाईको होइन यो तिम्रो नाम के अरे अञ्जन अञ्जली यति राम्रो नाम अनि किन नपढेको अरे पढ्नु मन छ कि छैन अब पढाउने मान्छे भयो भने पढ्छौ जनसङ्ख्यामा म भनिदिउँ अँ यो घर यहीँ हो नि त अनि यहाँबाट त्यहाँ जानु सजिलै हुन्छ नि त म भनिदिउँ जनसङ्ख्यामा अँ के बाबुआमाले के भन्नुभएको छ होइन पढ्नु पढ भन्नु म अहिले तिम्रो बाबुआमासँग नि कुरा गर्छु पैसाको घर समस्याले होइन नि कि पैसाको समस्याले हो अब म यहाँ कुरा गर्दै त्यहाँ जोइन गर तिमी अब अहिले त हुँदैन होला अर्कोचोटिदेखि पढ्नु इच्छा छ नि नभए कम्प्युटर चाहिँ म फ्रीमा पढाइदिन्छु ल मैले तिम्रो हालिदिन्छु त्यहाँ बाउसँग भनिराख मेरो नम्बर त्यहाँ अघि गरेको टिपिराख्नु मेरो नवीन अङ्कल भन्ने मलाई तिम्रो बाउको भाइ नै पर्छु म अनि मलाई भन्ने यता अर्कोचोटि भर्ना खोलेपछि भर्ना हुने पैसा पुगेन भने म दिन्छु यतापट्टि यो कम्प्युटरमा चाहिँ अनि अहिले के गर्छौ घरमा बिहान बेलुका के भात पकाउने त्यति हो नि त होइन पढ्नुपर्छ भने थाहा छ नि छोरीहरू त अझ पढ्नुपर्छ है धेरै पढ्नुपर्छ थाहा छ नि अनि मलाई यसो मैले बोलाउँदा कस्तो लाग्यो को गुन्डा आयो जस्तो लाग्यो होला होइन म काका हो तिमीहरूको बाबुआमाको बाजे बोजूदेखिको चिना परिचय हो उहाँ तिमीहरू हुँदाखेरि बुझ्यौ कम्प्युटर म पढाइदिन्छु तुरुन्तै भोलि पर्सिदेखि म त्यहाँ भनिदिन्छु तुरुन्त जाने राम्रो पढ्ने आफूलाई एकदम राम्रो क्षमता विकास गर्ने भयो बुझ्छौ नि क्षमता विकास भनेको क्यापेबल बनाउने मान्छेसँग बोल्ने नडराउने अनि कसैले अन्याय गर भने त्यसको विरुद्ध बोल्ने बुझ्यौ पैसा कमाउने आफूलाई स्वास्थ्य ऊ राख्ने म भनिदिन्छु त्यो कम्प्युटर सेन्टरमा भोलि पर्सिदेखि गइहाल्ने पैसा पुगेन भने मलाई भन्नु ल ल के ना अञ्जली होइन अञ्जली मल्लिक ल धन्यवाद ल छोरी ल